पुरा माउन्टेनहरु छन् सो हामी एकदम मजा छ आउनुस् भिजिट गर्नुस् यहाँ पनि धेरै राम्रो छ सो हेर्नुस् यहाँ एकदमै रमाइलो एकदमै शान्ति वातावरण नि हेलो गाइस फॉलो हियर सो कस्तो रहिरहेछ अहिले एकदम रमाइलो रहेछ आज हाम्रो टुर चाहिँ आज हाम्रो छुट्टीको दिन यतिको इन्जोय त हाम्रो लगभग लाइफमा पहिलोचोटि भयो होला है एकदम शान्ति कस्तो पानीको हाम्रो देशमा पनि हामीले यतिको डुवा चलाएर हामीले हिँड्ने थिएन पानीको आवाज ड्याममा आज हामीले यसरी आफैले डुवा चलाएर हिँड्ने छ मजा आइरहेछ पनि लैरहेछ रमाइलो पनि लागिरहेछ है नजाने पनि एक्सपिरियन्स चाहिँ भइरहेछ के सेफ्टी छ सबै कुरा छ है सो भनेको दुबई नै हो नेपाल भनेको नेपाल नै हो समझ रहे हो ना सो गाइजहरुलाई के भन्न चाहनुहुन्छ यहाँ आउन नआउन सबै आऊ दुबई केटाहरू भिजिट भिसामा घुम्न है घुम्न पर्छ हैन सबै आऊ दुबई केटाहरू भिजिट भिसामा घुम्न पर्छ हैन सो यता चाहिँ हाम्रो अर्को टिम छ हाम्रा अरु टिम चाहिँ आएनन् उतै रेस्ट गरेछन् सो एक्सिडेन्ट भयो यहाँ पानी परेर आधा भयो ल्याएर ठोक्नै आकै यहाँ पानी गयो तिमीहरूको भोरेन चाहिँ यो पुरै मुतेरै हेर मुतेरै हेर सो यहाँ चाहिँ अहिले हाम्रो भुवन गाइस हामी चाहिँ अब रिटर्न धेरै रमाइलो लाग्यो इन्जोय गरियो सो 2 डेजको हाम्रो ट्रिप पनि अब फिनिश भइसक्यो हामी हिँड्दै अब रिटर्न जाँदै सो सबै थाकिसकेका छन् भिडियो राम्रो लाग्यो सो यता गाइसहरु छ नि लास्टै बिजी गाइस छन् है यता सो गाइस भिडियो राम्रो लागे लाइक कमेन्ट सब्स्क्राइब गर्न नबिर्सनु होला सो च्यानलमा नयाँ आउनुहुने सबैजना च्यानल सब्स्क्राइब गरिदिनु होला सो अहिलेलाई थ्याङ्क यू सो मच